निवासी हिक्मत श्रेष्ठले असार 18 गतेको यस विद्यालयको अभिभावक बेलामा यहाँका यस विद्यालयमा पढ्ने जेन्दार गरिब विद्यार्थी भाइबहिनीहरूलाई कपी डट पेन पेन्सिल सहयोग स्वरूप उपलब्ध गराउने वचनबद्धता गर्नुभएको थियो। हामीले सबै जेन्दार सबै गरिब विद्यार्थीहरू छन् छनौट गर्न मुस्किल हुन्छ भनेर उहाँसँग हामीले अनुरोध र आग्रह गर्यौँ र उहाँले नर्सरीदेखि कक्षा 5 सम्म पढ्ने भाइ बहिनीहरूलाई कपी र पेन्सिल यहाँ दिनलाई वितरण गर्न यहाँ अस्ति 18 गते यस विद्यालयको अभिभावकको भेलामा सरले मलाई निमन्त्रणा गर्नुभएको थियो। हाम्रो पार्टीको तर्फबाट म उपस्थित भएका थिएँ र अहिले हाम्रो यस वडा नम्बर 4 मा देखेको समस्यामा यो सरकारी विद्यालयकामा विद्यार्थीहरूलाई पढाउन अलिक निरुत्साहित भए जस्तो बोर्डिङ सबैले ताक्ने र शिक्षा स्वास्थ्य र सिँचाइ हाम्रो यहाँको अहिलेको प्रमुख प्राथमिकता म देख्छु र सबै विद्यार्थीहरू यस विद्यालयमा पढ्नुपर्छ र सरकारी विद्यालयमा पढ्नुपर्छ। सरकारी विद्यालयलाई नै विश्वास गर्नुपर्छ। कुनै पनि विद्यार्थीहरू पढ्नबाट वञ्चित हुनुहुन्न। शिक्षा क्षेत्रमा सबैले लगानी गर्नुपर्छ भन्ने उद्देश्य राख्ने मान्छे म र मैले पनि नेपाल प्रहरीमा जागिर खाएको पेन्सन भएपछि मैले एउटा प्रतिबद्धता जनाएको थिएँ। जुन प्रतिबद्धता अनुसार मैले 10% पैसा चाहिँ यो सामाजिक सेवामा प्रयोग गर्ने उद्देश्य राखेको थिएँ। त्यही उद्देश्य अनुरूप मैले केही अरू ठाउँमा पनि अहिले लगभग मैले 4 महिनाको पेन्सन थापेँ। 4 महिनाको पेन्सनमध्ये तपाईँहरूमा यो 10% को पैसा यो गरिब जेन्दार विद्यार्थीहरूलाई दिनुपर्छ भन्ने उद्देश्य राखेर मैले चाहिँ यस विद्यालयलाई पहिलो रूपमा छनौट गरेँ। शिक्षा क्षेत्रमा यो मेरो पहिलो हो। अन्य सामाजिक क्षेत्रहरूमा मैले खर्च गरिराखेकै छु आवश्यकता अनुसार र भविष्यमा पनि यस विद्यालयमा पर्ने सहयोगको रूपमा म तम तयार छु। अहिले मैले सानो रूपमा सरहरूलाई मैले भने अब कमसेकम पढ्नै नसक्ने डट पेन किन्न नसक्ने कापी किन्न नसक्ने गरिब जेन्दार विद्यार्थीहरू छन् भने मलाई नआउले दिनु सर भने अब हामीले छनौट गर्न अलिक गाह्रो हुन्छ यतिजना विद्यार्थी छन् के गर्नु भन्नुभयो र मैले पनि अब प्रतिबद्धता अनुसार त यहाँ दिनुपर्ने अवस्था भएको हुनाले सबै एकदेखि नर्सरीदेखिको 5 सम्मको 143 जना विद्यार्थी हुनुहुन्छ भन्ने कुरा आयो। त्यसको लागि डट पेन र कापी र कापी र पेन्सिलको व्यवस्था छ। यसलाई मैले सानो रूपमा तपाईँहरूलाई सहयोग गर्ने उद्देश्य राखेँ। No va a ser.